नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ सायुक्त शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2080 साल असार 8 गते शुक्रवार, तदनुसार जून 23 तारीख सन 2023, नेपाल समय 1143 दिन लाठ। सूर्य उत्तरायण ग्रीष्म ऋतु पिंगल नाम संवत्सर आषाढ़ शुक्ल पक्ष को आज पंचमी तिथि। मघा नक्षत्र वरियानियो कौलभ करण आनंदाद योग में आज काण योग परेको छ। सूर्योदय समय बिहान 5:11 रहेको छ भने सूर्यास्त साँझ 7:01 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा चन्द्रमाको स्वरूप रहेको छ रातो। आज कुनै पनि महत्त्वपूर्ण कार्य गर्दा आजको दिन 8:00 बजेबाट 10:00 बजेसम्म शुभ साहित रहेको छ। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म आज राहुकाल अशुभ समय रहनेछ। आज सर्वार्थ सिद्धि योग भएको दिन हो। आज कुनै पनि शुभ कार्य गर्दा कार्य सिद्धिदायक दिन रहन गएको छ। आज अग्नि रुद्री दुवै जुडेको महत्त्वपूर्ण दिन रहन गएको छ। आजको दिनलाई विशेष गरेर भगवती देवीको उपासनाको लागि अति राम्रो दिन हो। वृश्चिक धनु र मीन राशिलाई घात बार हो आजको दिन। आज नयाँ काम गर्दा यात्रा गर्दा चटपटी चिल्लो पिरो खाएर काम गर्नु राम्रो मानिन्छ या जौ खाएर काम गर्ने। आज कपाल काटे 8 महिना आयु बढ्ने दिन रहन गएको छ र त्यस्तै आजको लागि शरीरमा तेल लगाउनु भने विपत्तिकारक अशुभ मानिन्छ। आज नयाँ कपडा लगाए मित्र लाभ हुने दिन हो आजको दिन। आज भगवान्लाई सेतो वस्त्र लगाइदिनु, सेता ध्वजा सेता फुलले पूजा गर्नु राम्रो मानिन्छ भने भगवान्लाई चिनी नैवेद्य अर्पण गर्नाले ग्रह बाधाहरू टरेर जाने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। यो महिनाका देवताको नाम माधव रहन गएको छ भने देवीको नाम कमला रहन गएको छ। राजा कमला भगवती देवीको यो महिना रहन गएको छ र आज भगवती देवीको पूजा गरेर आराधनाको लागि राम्रो। यो गुप्त नवरात्र चलिरहेको छ। गुप्त नवरात्रको आजको दिन आज पञ्चमम स्कन्द माता, आज भगवती स्कन्द माताको दिन हो। गुप्त नवरात्रको स्कन्द माताको दिव्य दिन आज रहन गएको छ र आजको लागि कुनै पनि शुभ कार्य गर्नुको लागि अत्यन्त उत्तम शुभ दिन रहन गएको छ। आज सर्वार्थ सिद्धि योग भएको उत्तम दिन रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। तुला राशि भएका व्यक्तिलाई माघ महिना घात महिना हुन्छ। नयाँ काम विवाह वर्तमान आदिलाई निषेध गरिएको छ। माघ महिना तुला राशिलाई घात महिना हुन्छ। मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन ग्रह गोचर यहाँको लागि राम्रै ग्रहहरू देखिएका छन्। अलिकति मन चञ्चल हुने तर काम बन्ने देखिन्छ। धैर्य भएर काम गर्नुभयो भने कार्य पूर्ण सफल हुने दिन हो। दैनिकी सञ्चालनमा हल्का दौडधुप अधिक गर्नुपर्ला तर पनि समयले साथ दिनेछ। समग्र दिन यहाँको लागि फलदायी देखिन्छ। वृष राशि आजका ग्रह गोचर तपाईँको लागि अलिकति आफन्तजनमा अलिकति खटपट हुने खालको दिन हो। राम्रै गर्दा गर्दै पनि कतै कतै अब्जस आउने खालको दिन छ। राम्रा ग्रहहरूले कम नराम्रा ग्रह अधिक भएको हुनाले खर्चिलो झन्झटिलो दिन हो। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। मिथुन राशि समय तपाईँको लागि महत्त्वपूर्ण दिन छ। आजको दिन तपाईँले महत्त्वपूर्ण कार्य सफल गर्ने भाग्य बलियो छ। आफ्नै मेहनतबाट सफलता प्राप्त हुने राम्रो योग देखियो छ। मनोबल उच्च होला। भाग्योदय पूर्ण दिन यहाँको देखिन्छ। कर्कट राशि कर्कट राशि भने तपाईँको लागि पनि आजको दिन राम्रो छ। मुखमा सरस्वतीले बासेको दिन शुभ समाचार सुन्न पाइएला। आमदानी पनि बढेर आउला। कतैबाट धन लाभ होला, मान लाभ होला। काममा सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। सिंह राशि सिंह राशि हुने तपाईँको लागि पनि आजको दिन सुख सुविधा आर्जन गर्ने दिन देखिएको छ। आज माया प्रेममा रमाउने, नयाँ काम गर्ने, नयाँ मनोबल उच्च हुने, दैनिक काम कारोबार सफल हुने सुखद दिन यहाँको देखिन्छ। कन्या राशि तपाईँको लागि आजको दिन ग्रह गोचर यहाँको लागि अलिकति अप्ठ्यारा ग्रहहरू देखिएका छन्। राम्रै गर्न खोज्दाखेरि पनि अलिकति उल्टो हुने खालको समय छ। समयले त्यति साथ दिएको छैन। सावधानपूर्वक काम गर्नुपर्ने आजको दैनिक ग्रह गोचर देखिएको छ। तुला राशि हुने तपाईँको लागि पनि आजको दिन अति उत्तम दिन हो। एकपछि अर्को सफलता मिल्दै जाला। घर परिवारमा खुसियाली छ होला। केही नयाँ काम, नयाँ सोच, नयाँ उमङ्ग जाग्ने खालको र सफल दिन यहाँको देखिन्छ। वृश्चिक राशि समय आजका ग्रह गोचर तपाईँको लागि एक किसिमले राम्रा ग्रह देखिएका छन्। कुनै न कुनै नयाँ काम बन्ने योग देखिएको छ। भाग्य अनुकूल छ। सोचे आँटेका काम अगाडि बढ्नु सफलताले साथ दिँदै जानेछ। धनुराशि भने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि दिव्य ग्रहहरू चलेका छन्। आजको दिन तपाईँको लागि कार्यमा केही विलम्ब हुने तर काम सफल हुने दिन हो। सोचे आँटेका काम पुरा हुँदै जाने, दैनिक ग्रह गोचर अनुकूल देखिन्छ। मकर राशि
मकर राशि हुने तपाईको लागि भने आजका ग्रह गोचरले अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्छ। कतिपय कामहरू राम्रा भने कुनै कुनै काममा अलि विलम्ब अर्चनको योग, सावधानपूर्वक काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि हुने तपाईको लागि आजको दिन ग्रह गोचर राम्रा ग्रहहरू चलेका छन्। तपाईँलाई आजको दिनमा धेरै यसो काम सफल हुने दिन हो। ठुला ठुला अवसरले साथ दिएला। राजनीतिक र सामाजिक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने समय अनुकूल चलेको छ। मीन राशि हुने तपाईँको लागि पनि भाग्यले आज साथ दिनेछ। सोचे आँटेका कामहरू बन्दै जानेछ। लक्ष्मी माताको कृपा वर्षिने र आजको दिन तपाईँको लागि अनुकूल राम्रो दिव्य दिन, तपाईँको पनि आज राम्रो अनुकूल समय देखिएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 9 गते शनिबारको दिन भोलि षष्ठी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको घरमा सदैव कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस्। जन्मदिन मनाउँदै हुनुहुन्छ भने तपाईँको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले सदैव यहाँलाई दीर्घ आयु आरोग्य प्रदान गरून् भन्दै म बिदा हुन्छु। ओम लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहून् द्वारमा, वाणीभित्र सरस्वती बसिरहून्, काली रहून् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउँछु न, आउन विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।